आदरणीय दर्शकबिन नमस्कार। हामी उठौँ समृद्धि विशेष कार्यक्रममा छौँ र आज हिन्दू नेपालीहरूको महान पर्व विजयादशमी अर्थात् दसैँ पर्व आज टीका जमरा लगाएर मान्यजनको हातबाट आशीर्वाद लिँदैछ। दर्शकबिन महान चाड विजयादशमीका अवसरमा यहाँहरू सम्पूर्णमा विजयादशमीको शुभकामना व्यक्त गर्दै आज हामी खास गरेर विदेशमा रहेका नेपालीहरूले त्यहाँ कसरी आज दसैँ मनाउँदै हुनुहुन्छ, समग्रमा कोरोना प्रभाव र चाडपर्वमा पनि आज विजयादशमी पर्व कसरी मनाइरहनु भएको छ र त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथसाथै हामी शुभकामना आदान प्रदान समेत गर्ने जमर्को गर्नेछौँ। हामी तपाईहरूसँग प्रत्यक्ष रूपमा जोडिएर तपाईँ कुन देशबाट बोलिरहनु भएको छ अथवा तपाईँ कुन देशबाट हुनुहुन्छ र त्यहाँ विजयादशमीहरू त्यहाँ रहेका नेपालीहरूले कसरी मनाइरहनु भएको छ, जमघट कसरी भइरहनु भएको छ भन्ने विषयसँग सम्बन्धित रहेर हामी विशेष गरेर आज शुभकामना आदान प्रदान गर्ने जमर्को गर्नेछौँ। पञ्चाङ्ग निर्णय समितिका अनुसार बिहान 10:19 जाँदा नेपालमा शुभ साइतमा टीका तथा जमरा ग्रहण गरिएको छ। यद्यपि विदेशमा रहने नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले भने त्यहाँको विभिन्न समयमा अनुकूल समयमा जोडिएर त्यहाँबाट टीका तथा प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको भनेर हामीसँग जोडिनुभएका विदेशबाट जोडिनुभएका विभिन्न व्यक्तित्वहरूले बताउनु भएको छ। महत्त्वपूर्ण चाडको रूपमा विजयादशमीलाई लिने गरिन्छ। विशेष गरेर मान्यजनको हातबाट टीका त्यस्तै गरी जमरा र आशीर्वाद लिने यो पर्व नेपालीहरूको सबैभन्दा ठुलो पर्वको रूपमा रहेको छ। दर्शकबिन हामी ढिला नगरी विदेशमा रहेका नेपाली दाजुभाइहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। हामीसँग कोही व्यक्तिहरू जोडिनु भएको छ। हामी सबैभन्दा पहिला उहाँहरूसँग जोडिएर कुराकानी गर्ने जमर्को गर्नेछौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद है, नमस्कार र शुभ विजयादशमीको धेरै धेरै शुभकामना। हजुर गान्धी भट्टराईज्यू, हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ? म अहिले अस्ट्रेलियाको मेलबर्न सहरबाट बोल्दैछु हजुर। हजुर, अनि अस्ट्रेलियाका नेपालीहरूले कसरी दसैँ मनाइरहनु भएको छ? के छ त्यहाँ चहल पहल के छ? नेपालीहरूमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम कसरी गरिरहनु भएको छ? टीकाहरू कसरी लगाइरहनु भएको छ? हजुर, यो वर्षको अब मेलबर्न बाहेकको अरू शहरहरूमा त खुल्ला नै भइसकेको छ। किन भन्दा दिनको 7-10 केसले गर्दाखेरि मेलबर्नमा चाहिँ हामी लकडाउनमा थियौँ र पुरै नवरात्रि पनि यहाँ हाम्रो गुरुजीहरूले जुमबाट नै सञ्चालन गरेर हामीले दिल्लीमै बिहान साँझ आरतीहरू गऱ्यौँ र आज टीका लगाउने कार्यक्रम पनि सबै तपाईँको मेसेन्जरबाट र एकअर्कालाई अब मैले पनि भगवानको पाउबाट यसो आफ्नो टिका लगाएँ र मेरो परिवार बच्चाहरूलाई टिका लगाइदिएँ। अरू चाहिँ नि अब लकडाउन छ, एकदम स्ट्रिक्ट, तपाईँको $5,000 छ एकजना मान्छे हजुरको घरमा आयो र भेटियो भनेर उनीहरूले यो मान्छेहरू यताउता मिक्स नहुन् भनेर त्यस्तो गरेको छ सरकारले। र हामी अन्तिम चरणमा छौँ अहिले लकडाउनको। हिजो 7 जना केस नयाँ भेटिएको थियो भने आज 0 केस भएको छ। अब 1-2 सातामा निश्चय खुल्छ होला, तर अहिलेको दसैँलाई चाहिँ नि हामीले घरमै बसेर जुम मार्फत पनि मनाइयो। हजुर, तपाईँले भनिरहनु भयो हामी चाहिँ प्रविधिको प्रयोग गरेर चाडपर्व मनाइरहेका छौँ भन्दै गर्दा त्यहाँका नेपालीहरूसँग तपाईँहरूले कुराकानी गर्नुभएको छ, शुभकामना पनि आदान प्रदान गर्नुभएको छ। कस्तो माहौल कस्तो बन्दो रहेछ? पहिलो पटक यसरी प्रविधि मार्फत टीका ग्रहण गर्ने कुराहरू, शुभकामना आदान प्रदान त एक ठाउँमा छँदैछ। तपाईँले टीका ग्रहण गर्ने कुराहरू पनि हामी जुमबाट प्रत्यक्ष रूपमा देखाएर गऱ्यौँ भन्नुभयो। कस्तो हुँदो रहेछ प्रत्यक्ष भेट्नु र प्रविधिको प्रयोग गर्दाखेरि अनुभव कसरी गर्नुभएको छ?
हजुर, अब यस्तो छ, अब लास्ट अब गएको तपाईँको हाराहारी यो मार्चको महिनादेखि यता पुरै लकडाउनमै छौँ भन्दा हुन्छ हामीहरू। अब यो एउटा भय त्रासको, अब हामी नेपालीहरू पनि धेरै अस्ट्रेलियामा पनि सङ्क्रमित भयौँ र रिकभर भयौँ। मेरो हजुर ज्ञानमा कसैले ज्यान गुमाउनु परेन यहाँको खण्डमा, तर अब हामीलाई दुःख लागिरहेछ नेपालमा अब एकदमै अहिले भयावह स्थिति भइरहेको बेलामा यो भय त्रासको बिचमा चाडपर्वहरू आउँदै गर्दा हामीले जुमबाट डान्स तिजको प्रतियोगिता पनि गरेका थियौँ, धेरै राम्रो भव्य भएको थियो। तर यो तपाईँको हामी जुन संस्कारमा हुर्कियौँ, एक अर्कासित जुन हाम्रो बन्धुत्व छ, एक अर्कासित हामी बाँधिएका, त्यो बन्डिङ रिलेसनसिप भन्छ, त्यो भेटे जस्तो नहुँदो रहेछ हजुर। अब त्यही अब यस्तो बेलामा हामी लकडाउनमा भइरहेको बेलामा फेरि टेक्नोलोजीको प्रयोगले गर्न पाउँदा खुसी छँदैछ, तर जुन व्यक्तिगत भेटेर गर्ने फिलिङ चाहिने, त्यो भन्छ नि इमोसनल भावना, जो मान्छेले त्यो रस हुन्छ, त्यो चाहिँ नि छैन हजुर। हजुर, तपाईँ माउन्टेन टेलिभिजनबाट प्रत्यक्ष रूपमा आज दसैँ विशेष कार्यक्रममा आफ्ना भनाइहरू, विचारहरू र शुभकामना राख्दै गर्दा आम नेपालीहरूलाई जो हिन्दू धर्मावलम्बी हुनुहुन्छ र दसैँ पर्व मनाउँदै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना दिन चाहनुहुन्छ? हजुर, यो सम्बन्धमा हामी यहाँ चाहिँ नि गुल्मी समाज भिक्टोरिया भन्ने संस्थाको म अध्यक्ष पनि हो र यहाँ हामीले अस्ट्रेलियन नेप्लिज मल्टिकल्चरल सेन्टरमा पनि म एक्जिक्युटिभ मेन कन्सर्न भनेको हजुर, अब हाम्रो हिन्दू धर्म सहानुभूति, अब यो हाम्रो एकदमै सौहार्दपूर्ण धर्म भएकोले अहिले हामीबाट धेरैजनाहरू कन्भर्ट हुने। अब म के भन्न चाहन्छु भन्दा, कसैले अब फाइदाको लागि धर्म गर्नुहोस् भने त उहाँहरूको इच्छा हो, तर प्लिज हाम्रा नानीहरूलाई यो धर्मलाई कसरी हामीले मोडर्नाइज गर्न सक्छौँ, सबभन्दा ठुलो यो च्यालेन्ज यहाँ छ। अब हाम्रा शास्त्रहरूले कति राम्रो सन्देश दिन्छन्, अब यो दसैँले पनि तपाईँको सत्यको विजयको लागि कत्रो गर्दैछ भनेपछि हाम्रा ससाना नानीहरूलाई, किन भन्दा हामीले त त्यो संस्कार बोक्यौँ, देख्यौँ, हाम्रा नानीहरूले त्यसको 10% पनि अडप्ट गर्ने स्थिति रहन्छ रहँदैन होला भन्नेमा मलाई धेरै कन्फ्युजन छ। किन भन्दा मेरो आफ्नै बच्चाहरू पनि हुर्किँदै गर्दाखेरि उनीहरूको शिक्षा शैली स्पेसली विदेशमा चाहिँ नि ठुलो च्यालेन्ज छ, र हाम्रो संस्थामा लागेको कारण पनि हाम्रा बच्चाहरू जो आउने अर्को जेनेरेसन छ, हामी लागेर मात्रै हुँदैन, यसलाई जीवित राख्नको लागि हाम्रा बच्चाहरूले सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले सहयोग गर्नुपर्छ भन्ने लागेको हुनाले म एक्टिभली लागेको छु र अरू साथीहरू पनि लाग्नु भएको छ। तर अब स्कुलको शैली इत्यादिहरूले गर्दाखेरि ठुलो च्यालेन्ज छ हाम्रो धर्मको लागि। त्यही भएर हामीले जो हामी अगुवाहरू अथवा कम्युनिटीमा लागेका साथीहरू, लाइक माइन्डेड साथीहरू छौँ, हामीले चाहिँ नि यस्तो वातावरण र गुरुजीहरूसित सहकार्य गरेर धर्म, हाम्रो हिन्दू धर्मलाई कसरी मोडर्नाइज, कसरी समयोक्त। हजुर, हुन्छ भट्टराईजी, अब म जापानतर्फ जोडिन चाहन्छु, जहाँबाट दिलीप थापा। धेरै धेरै शुभकामना यहाँको दर्शकवृन्दलाई पनि, र हजुरहरू स्वस्थ रहनुहोस् भन्दै यतिकैमा मेरो कुरो टुङ्ग्याएँ। हस् हस्, हामीसँग दिलीप थापाजी हुनुहुन्छ, जापानबाट हुनुहुन्छ। दिलीपजी हजुर नमस्ते। हजुर, अब आज हामी नवरात्रको विशेष दिन विजयादशमीको दिन छौँ। नेपालमा अहिले पनि टीका जमरा ग्रहण गरेर मान्यजनको आशीर्वाद लिने क्रम जारी हुँदाहुँदै हामी यसरी प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गरिरहेका छौँ। के छ जापानमा रहेका नेपालीहरूको समग्र दसैँ कस्तो रहिरहेको छ, कसरी मनाइरहनु भएको छ, यसबारेमा बताइदिनुहोस् न। हस्, धन्यवाद सुदर्शनजी। सर्वप्रथम त देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विदेशमा रहे तापनि आफ्नो संस्कृति, आफ्नो चाड भनेपछि हामीलाई अत्यन्तै एउटा महत्त्वपूर्ण र मूल्यवान चाड हो। हामीले अर्काको मुलुकमा भए पनि समयको पाबन्दीलाई ख्याल गरी, समयलाई मध्यनजर गरी आफन्तजन, मान्यजन र आफ्ना अभिभावकहरूकोमा दसैँको टिका लगाउन जाने कार्यक्रम यहाँ जापानमा पनि हुन्छ। यहाँ पनि अत्यन्त यसलाई महत्त्वपूर्ण रूपका
मा लिइन्छ र मनाइन्छ। तर अहिलेको यो समय कोरोनाको कारणले गर्दा अत्यन्तै अब संसारभरि नै अस्तव्यस्त भइरहेको बेलामा हामी अत्यन्तै सजग र सुरक्षित रूपमा विधिहरू अपनाएर हामीले दसैँलाई मनाउने कार्यक्रम गरिरहेका छौँ। जापानमा पनि सबै नेपालीहरूले यसलाई यसै गरिकन दूरी कायम गरी आफ्नो आफन्तजन र मान्यजनहरू कायम गरी समय नेपालकै समय नभए पनि यहाँ आफ्नो कामको ख्याल गरी आफ्नो चिठी र विद्या मिलाएर टिका लगाउन जाने र लगाउने चलन छ सुदर्शनजी। हजुर, तपाईँले यसरी समग्रमा बताइरहँदा धर्म संस्कृतिको कुराहरू पनि हुन्छ। विदेशमा रहेका नेपालीहरूमा झन् बढी यसप्रति आशा हुन्छ अथवा धर्म संस्कृतिपछि झन् बढी चाहिँ नेपालमा रहनुभन्दा बाहिर गइसकेपछि ओहो नेपालमा भएको भए यसरी चाडपर्व मनाउँथ्यौँ भन्ने एउटा महत्त्व चाहिँ बढ्छ भनेर नेपाली साथीभाइहरूले, त्यहाँ रहेका नेपालीहरूले भनिरहँदाखेरि अहिले कोरोना सङ्क्रमण एकातर्फ छँदैछ भने अर्कोतर्फ यसरी चाडबाड मनाइरहँदा जापानमा रहेका नेपालीहरूले यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? हो, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जति विदेशमा बस्यो उति आफ्नो देशको माया, आफ्नो संस्कृतिको माया र आफ्नो धर्मको माया लाग्नु स्वाभाविक कुरा हो। हामीले हाम्रो हिन्दू धर्मका रीतिरिवाज र चाडपर्वलाई जहाँ गए पनि भुल्न सकिन्न र सक्दैनौँ पनि। त्यसकारण यहाँ भएका नेपालीहरूले पनि आफ्नो धर्म र संस्कृतिको अत्यन्तै जगेर्ना गरिरहनु भएको छ, गरिरहेका छौँ। विभिन्न सङ्घ संस्था समाजमा आबद्ध भएर हुन्छ कि कुनै चाडपर्व आउँदा भेला भएर हुन्छ कि हरेक कुराहरूलाई हामी एकजुट भएर गर्ने गर्छौँ। तर अहिले यो कोरोनाको कारणले गर्दा धेरै मानिसहरू दिलीपजी, तपाईँहरूले अब यसरी विजयादशमी अथवा नेपालीहरूका मुख्य चाडहरूमा चाडपर्व मनाइरहँदा जापानमा रहेका त्यहाँका स्थानीयहरूसँग उनीहरूको आवाज के हुन्छ? उनीहरूले तपाईँहरूको हाम्रो नेपालीको संस्कृति, धर्म संस्कृतिको बारेमा कतिको चासो राखेको पाउनु भएको छ? एकदमै उनीहरू पनि एउटा बुद्ध धर्मको अनुयायी, जापानमा धेरै जापानिजहरू बुद्ध धर्मको अनुयायीहरू हुनुहुन्छ। हुन त एकदमै क्रिस्चियनमा अरू मुस्लिममा विश्वास गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ। तै पनि बुद्ध धर्मको हुनाले हाम्रो हिन्दू धर्मसँग मिल्दोजुल्दो खालको कारण हुनाले हत्या हिंसा नगर्ने, यसरी शान्त रूपमा आफ्नो चाडपर्वलाई मनाउने, हर्षोल्लास गर्ने, एक आपसमा रमाउने कुराहरूलाई जापानिजहरूले अत्यन्तै महत्त्वका साथ लिने गरेका छन्। अझै यसमा हाम्रो हिन्दू धर्ममा यो दसैँको अत्यन्तै महत्त्व भएको हुनाले यसलाई उनीहरूले निधारमा टिकाको जमरा लगाइ हिँड्दाखेरि यो के खालको कुरा हो, यो कस्तो चाड हो, तपाईँहरूले कसरी मनाउनुहुन्छ, हामी त्यो भात खाने कुरा गर्छौँ चामललाई, तपाईँहरूले यसरी टिका लगाउनुको कारण के हो भनेर सोच्ने बुझ्ने गरेको हामीहरूले सक्दो आफूले जाने आफ्नो भाषाको कारणले जाने उनीहरूलाई चाहिँ यो हाम्रो एउटा महत्त्वपूर्ण चाड हो, यो एउटा महत्त्वपूर्ण चाड हो भनेर बुझाउँदै आइरहेका छौँ र हाम्रो संस्कृतिको प्रवर्धन गर्दै आइरहेका छौँ। अन्तमा दिलीपजी, हजुर, नेपालीहरूलाई अथवा हिन्दू नेपालीहरूलाई, त्यहाँ रहेका नेपालीहरूलाई केही शुभकामना व्यक्त गर्न चाहनुहुन्छ? हजुर, विदेशमा अथवा देश स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई संस्कृतिको जगेर्ना गर्दै र अहिलेको विषम परिस्थितिलाई पनि ख्याल गर्दै मध्यनजर गर्दै आफ्ना मानिसजनको हात टिका लगाउने, आशीर्वाद लिने र संस्कृतिको जगेर्ना गर्ने र हिन्दू धर्मको बचावट गर्ने कार्यमा लाग्न म अनुरोध गर्दछु र विजयादशमीको सम्पूर्ण नेपालीजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, हुन्छ। म पुनः यहाँनिर प्रकाश अर्यालजीलाई देख्दैछु। प्रकाशजी, हजुर नमस्कार। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? म अस्ट्रेलियाको मेलबोर्न सहरदेखि छु। हजुर, ल बताइदिनुहोस्, त्यहाँका नेपालीहरूले आज नेपालीहरूको महान चाड विजयादशमी कसरी मनाइरहनु भएको छ? शुभकामनाहरू कसरी आदान प्रदान गरिरहनु भएको छ? यो अस्ट्रेलियाको मेलबोर्नको कुरा गर्नुपर्दा अहिलेको दसैँ चाहिँ केही फरक रहन गयो। यो कोरोना भाइरसको सकिने क्रम र यो दुर्भाग्यवश नै भन्नुपर्छ, सायद हामी एक दिनले गर्दाखेरि त्यो रमाइलोबाट वञ्चित भएको जस्तो महसुस भएको छ। किनकि आज नै यो बडा दसैँको दिनमा यहाँका प्रिमियर डेनियल एन्ड्रुले पर्सि बुधबारदेखि यहाँका क्याफेहरू, रेस्टुरेन्टहरूमा एटलिस्ट भित्र 20 जना र बाहिर 50 जना लगायतका कुराले केही कुरामा खुकुलो पार्नु भएको छ। तर हाम्रो दसैँ आज नै लगभग हामीहरूको दसैँ आज मनाउने कारणले गर्दा हामीहरू बाहिर गएर साथीभाइ भाइहरूसँग भेटघाट हुने कुरामा एकदमै वञ्चित भयौँ।
तैपनि मेरो व्यक्तिगत रूपमा अहिलेको साल दसैँको टिका नभए पनि यहाँको नेपालीहरूले घरमै आफ्नो परिवारसँग नै बसेर आफ्नो परिवार बाहेक अरूलाई भेट्न यहाँ अलाउड छैन। त्यो भएर आफ्नो परिवारमै र अनलाइन मार्फत यस्तै गरेर शुभकामना आदान प्रदान गरेर नै अहिलेको यो भिक्टोरियाको स्पेसल्ली भिक्टोरियाको दसैँ मनाइएको छ। हजुर, यसरी हरेक वर्ष योभन्दा अघिल्ला वर्षहरूमा भेटघाट गर्ने, रमाइलो गर्ने, समग्रमा समूहमा जम्मा हुने गरेर चाडपर्व मनाइरहँदा अहिलेको वर्ष भने यो कोरोना सङ्क्रमणका कारण आफ्नै स्थानमा रहेर जसरी तपाईँले भने जस्तै आफ्नै कोठामा छौँ, एक परिवारबाट अर्को परिवारसँग भेट्न सक्ने अवस्था छैन भनिरहँदा कस्तो महसुस गर्नुभएको छ अघिल्ला वर्षहरू र यो वर्षलाई? स्पेसल्ली यो अहिलेको वर्षमा सुरुमा त हामीहरूलाई दुःख नै लागेको छ र अर्को कुरा यसलाई यहाँका नेपालीहरूले एउटा अवसरको रूपमा पनि लिएका छन्। किनकि अब कस्तो भने सधैँभरि भेटघाट हुनेदेखि ल्याएर त्यसरी त हामीहरूले प्रत्येक वर्ष नै दसैँ मनाउने गर्छौँ र अहिले चाहिँ बाहिर गएर कसैसँग भेट्न नपाउँदाको दसैँ पनि कस्तो हुँदो रहेछ भनेर यो हाम्रो जहाँसम्म मेरो विचारमा हाम्रो जेनेरेसन नै अन्तिम जेनेरेसन हुनेछ यस्तो अवसरको प्रयोग गर्ने, त्यो हिसाबले पनि एउटा नयाँ अवसरको रूपमा पनि लिएको मैले बुझेको छु। अब यसरी चाडपर्व मनाइरहँदा हाम्रा रीति रिवाज, धर्म, संस्कृतिका कुराहरू छन्। नेपालीहरूले त्यहाँ चाडपर्वहरू मनाइरहँदा विभिन्न किसिमका आफ्ना धर्म संस्कृतिहरू जगेर्ना गर्न एकजुट भएर बसिरहँदा त्यहाँका स्थानीयहरू अथवा अस्ट्रेलियनवासीहरूले तपाईँहरूसँग कस्तो प्रतिक्रिया दिने गरेका छन्? एकदमै यो मल्टिकल्चरल कन्ट्री भएको कारणले गर्दा एक आपसमा एक अर्काका धर्महरूलाई एकदमै सम्मान गरिन्छ यहाँ र हामीहरूले जहिलेसम्म हाम्रो धर्ममा विश्वास गर्छौँ र हाम्रो धर्ममा गर्व गर्दाको दिनसम्म यहाँका मान्छेहरूले पनि हामीलाई त्यत्तिकै सम्मान गरिरहेका हुन्छौँ। बरु हामीहरू नै सुरुमा अहिले त हामीहरू लगभग यहाँ हाबी भइसक्यौँ र सुरुमा हामी यहाँ आउँदाखेरि लगभग नेपालीहरूले सुरुमा टिका लगाएर बाहिर हिँड्न लजाउने, साडी लगाएर बाहिर हिँड्न लजाउने सम्मको पनि थियो। तर अहिले आएर चाहिँ हाम्रो आफ्नो धर्मलाई आफ्नो धर्ममा गर्व नगरेसम्म अरूले हामीहरूलाई सम्मान गर्दैनन् भन्ने कुरा यहाँका नेपालीहरूले पनि बुझिसकेका छन्। त्यो भएर हामीहरूले यहाँ यो के अरे हाम्रो चाडपर्व मनाउँदै गर्दा यहाँका मान्छेहरूले पनि हामीलाई सपोर्ट गर्ने र हामी सँगै चाडपर्व मनाउनेदेखि लिएर एकदमै हाम्रो एक आपसमा भाइचाराको सम्बन्ध राखेरै मनाउने चलन भइसकेको छ। हजुर, हाम्रो धर्म संस्कृतिलाई कति चासोको रूपमा, खुल्दुलीको रूपमा उनीहरूले कसरी लिइरहेका छन्? चासो त हिन्दू धर्म आफैमा एउटा पुरानो धर्म र जहाँसम्म हिन्दू धर्मको बारेमा थाहा नभएका मान्छेहरू एकदमै कम भएको कारणले हामीहरूलाई हिन्दू धर्म भनेर चिनाउनलाई गाह्रो छैन। तर हिन्दू धर्ममा के हुन्छ त हामीहरूले चाडपर्वहरू कसरी मनाउँछौँ, के गर्छौँ भन्ने कुरा केही कुरामा उनीहरू कन्फ्युज नै छन्। किनकि उनीहरूलाई चाडपर्व भनेको जस्तै क्रिसमस लगायतका कुराहरूलाई मात्रै चाडपर्वको रूपमा मान्दै आएका र यो नयाँ रूपमा आएका यी नयाँ धर्महरूको पनि उनीहरूलाई एकदमै उत्सुकताका साथ सुन्ने गर्छन् र हामीहरूले पनि अब दुःख झर्को नमानिकन उनीहरूलाई उत्तर दिँदै गर्दा उनीहरू एकदमै रमाएको मैले पाएको छु। हजुर, म तपाईँसँग पुनः जोडिनेछु। यतिखेर हामीसँग आइफोनबाट आउनु भएको छ, क्याप टोपी लगाउनु भएको छ। उहाँलाई मैले स्पष्ट उहाँको नाम आउन सकेन। यहाँलाई स्वागत गरेर हजुरको शुभ नाम परिचय सहित तपाईँ कुन देशबाट बोल्दै हुनुहुन्छ? नमस्कार, म रेशम बुढाथोकी मगर बेलायतको स्कटल्यान्ड एडनबरा सहरबाट बोल्दैछु। हजुर सर, मेरो घर गलकोट नगरपालिका काँडेवास 8 बिरकोटमा हो। हजुर, म झन्डै 40 वर्ष भयो बेलायतमा बसेको र सर्वप्रथम ई माउन्टेन टेलिभिजनका सञ्चालक ज्यू लगायत देश विदेशबाट सहभागी हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूमा बडा दशमी 2077 को यस पावन अवसरमा सुख समृद्धि, सुस्वास्थ्य एवं दीर्घायु र यो कोभिड 2019 ले विश्वभरि जसरी हामीलाई पीडा दिइरहेको छ, धेरै मानिसहरूको जीव गइरहेको छ, यस अवस्थामा हामी जीवित मानिसहरूलाई यो कोभिडसँग लड्न सक्ने शक्ति प्रदान गरोस्
भन्दै सम्पूर्ण देश विदेशमा छरिएर र यी माउन्टेन टेलिभिजन हेर्नुभएका मेरा दर्शक साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। हजुर रेशमजी, जसरी तपाईँले बेलायतबाट भनिरहनु भएको छ लामो समय भयो म बेलायत बस्न लागेको भनेर जानकारी गराउँदै गर्दा आजको यो विजयादशमीलाई कसरी मनाइरहनु भएको छ, त्यहाँका नेपालीहरूले कसरी मनाइरहेका छन्? यो जसरी हामीले परम्परागत रूपमा दसैँलाई मान्ने चलन थियो र नेपालमा जस्तो त यहाँ हुन्न, विदेशमा, किनभने अब विशेष गरेर काममा मान्छे व्यस्त हुने कारणले गर्दाखेरि भाग्यवश मान्छेहरूको लक्कीली अब छुट्टी भयो भने त्यो बेलामा सपरिवार मनाउने चलन छ। तर पनि सबै मान्छे यसरी एकैचोटि परिवार र छरछिमेकी नेपालीहरू बसेर नेपालमा जस्तो उल्लासमय तरिकाले मनाउने चलन हुन्न र घरभित्र पनि अब 2-4 जना परिवार पनि विभिन्न ड्युटी पर्ने कारणले गर्दाखेरि कहिले समयमा एकैचोटि नेपालमा जस्तो दसैँको दिनमा जुन मनाउने चलन नभए पनि एउटा धार्मिक रूपमा आस्थाको रूपमा बडा दशमीलाई हिन्दूहरूले बढी मान्ने चलन भए तापनि अन्य समुदाय जस्ता अब मगर जातिहरू हामीहरू पनि अब हिन्दू धर्मलाई धेरैले माने पनि केही अब जनजातिहरूले पनि हिन्दू धर्मलाई एउटा चाहिँ धार्मिक रूपमा आस्थाको रूपमा माने पनि प्रायले नमाने पनि तर यसलाई एउटा सांस्कृतिक चाडको रूपमा मान्ने चलन चाहिँ यद्यपि छ। र अहिले नेपालीहरू यहाँ हामीहरू विदेशमा छौँ र यसमा यो देश स्वयं मल्टिकल्चरल मल्टी रिलिजियस भएको कारणले गर्दाखेरि धर्मलाई सम्मान गर्ने चलन छ र जसरी नेपालमा हामीले एक अर्काको धर्मलाई सम्मान गर्छौँ यो देशमा पनि त्यसरी नै सम्मान गर्ने चलन छ। हजुर, जस्तो कि अब हामी नेपालमै बसेर आफ्ना आफन्ती छरछिमेक आफ्नो समाजमा बसेर दसैँ मनाइरहँदा अथवा चाडपर्व मनाइरहँदा र विदेशमा रहेर एउटा अर्काको भूमिमा रहेर मनाइरहँदा अनुभव चाहिँ कस्तो हुँदो रहेछ? दर्शकवृन्द, हामी विशेष गरेर आज विदेशमा रहेका नेपालीहरूले कसरी दसैँ मनाइरहनु भएको छ, आजको यो महत्त्वपूर्ण दिनलाई त्यहाँ शुभकामनादेखि त्यहाँ प्रसाद टीका ग्रहण गर्ने कामहरू, जमरा ग्रहण गर्ने कामहरू कसरी भइरहेको छ र शुभकामना आदान प्रदान कसरी गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर विशेष गरी विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई म जोड्ने प्रयास गरिरहेको छु। म रेशम बुढाथोकीजीसँग जोडिएर कुराकानी गर्दै थिएँ। रेशमजी, जसरी नेपालमा अथवा आफ्नो गाउँघरमा आफ्नो छरछिमेकमा आफ्नो परिवारसँग दसैँ मनाउँदा र विदेशमा रहेर दसैँ मनाउँदै गर्दा के कुराको खल्लो महसुस अथवा के कुराको अपुग जस्तो लाग्दो रहेछ? खल्लो र अपुग त हामी त्यसै पनि अपाङ्गै छौँ। विदेशमा यो बाध्यताले हामी विदेशीका नेपालीहरू चाडबाडमा परिवारसँग, मेरो आमा अहिले 87 वर्ष हुनुभयो, झन्डै मैले धेरै वर्ष आमाको हातको टिका लगाउनु पाएको छैन। भर्खर मेरो घरमा मेरो भाइको छोराले लाइभ भिडियो दिँदै गर्दा घरमा आमा 87 वर्षको हुनुहुन्छ, हाम्रो दाजुभाइ झन्डै 20-25 जना त्यो घरमा हाम्रो आँगनमा आएर टिका लगाइरहेछन् भन्दाखेरि यो मनमा अहिले पनि मेरो आँखाबाट आँसु जलजल आइरहेको छ कुरा गर्दाखेरि। तपाईँले नेपालको चाहिँ प्रसङ्ग कोट्याउँदाखेरि त्यो अवश्य हामी बाध्यताले नेपालीहरू अझ त्यो बेलामा कोरोनाले गर्दाखेरि हाम्रा धेरै साथीहरू मृत्यु भएको छ र अहिले साह्रै पीडादायक छ र यो चालकले त्यहाँ रहँदा विदेशभरि नेपालीहरूलाई पीडा अवश्य हुन्छ र म पनि यसको एउटा ठुलो पीडक हुँ। धेरै चाडबाड 40 वर्षको बेलायत बसाइमा मैले धेरै आफ्नो समय विदेशमा गुजारा गरेको छु। धेरै साथीभाइ, मेरो बाबा गुमाए, मेरो बाजे गुमाए, मेरो आमा त जीवित हुनुहुन्छ। समझी यहाँनिर जस्तो नेपाल र बेलायतको सम्बन्ध भएको धेरै लामो वर्ष भयो, यद्यपि तपाईहरु त्यहाँ नेपालीहरू बस्दै गर्दा, नेपालीहरूले चाडबाड मनाउने गर्दा बेलायत सरकारले तपाईहरुलाई कसरी हेर्ने गर्छ, केही शुभकामनाहरू दिने अथवा बिदाहरू दिने त्यस्तो चलन त्यहाँनेर छ कि छैन? यो बेलायत सरकार र नेपाल सरकारको सम्बन्धको कुरा गर्ने झन्डै 200 वर्ष काटिसक्यो। यो विशेष हाम्रो सम्बन्ध यो सुगौली सन्धिबाट सुरु भएको हो। हजुर। र जुन धार्मिक रूपमा बेलायतमा जुन एउटा क्रिस्चियन धर्मावलम्बी देश भएको कारणले गर्दा अन्य धर्महरूलाई आफ्नो तरिकाले मान्छौँ, तर यसरी राष्ट्रिय
सम्मान गरे तापनि हामीलाई हाम्रो कम्युनिटी अत्यन्तै थोरै छ, झन्डै 2.5 लाख नेपालीहरू अहिले बेलायतमा बस्ने गर्छौँ भनेपछि इन्डियनहरूको ठुलो चाहिँ बसाइ छ यहाँ। उहाँहरूको त अर्थमन्त्री गृहमन्त्रीसम्म भएको कारणले गर्दाखेरि उहाँहरूलाई धार्मिक रूपमा ठुल्ठुला हिन्दू मन्दिरहरू छन् र हामी त्यो मन्दिरमा जान्छौँ, समुदाय तर हाम्रो बसाइ बल्ल केही 2.5 लाख नेपाली भएको कारणले गर्दाखेरि हामी त्यसरी व्यवस्थित तरिकाले धार्मिक रूपमा चाहिँ मन्दिरहरू निर्माण गर्न नसके तापनि एउटा नेपाली कम्युनिटीले एउटा पशुपति मन्दिर स्थापना गरेको छ। त्यहाँबाट एउटा चाहिँ त्यहाँ धार्मिक आस्थाका नेपालीहरू जाने गर्छन्। तर जुन किसिमको बिदा दिने चलन छैन, तर पनि इन्डियनले चाहिँ धार्मिक रूपमा चाहिँ धेरै चाहिँ ठुल्ठुला मन्दिरहरू निर्माण गरिसकेको छ। तर हाम्रो कम्युनिटी नेपालीहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ ठुल्ठुला मन्दिर निर्माण गरेर यस्तो पर्वमा ठुलो जमघट हुने एउटा अथवा पर्यटक भित्राउने किसिमको चाहिँ हुन सकेको छैन, तर पहल चाहिँ छ। हुन्छ रेशमजी, म तपाईँसँग पुनः जोडिन्छु। म फेरि पुनः हाम्रो गान्धी भट्टराईज्यूसँग जोडिन चाहेँ। गान्धीज्यू, हजुर मैले यहाँनिर जोड्न चाहेँ, जस्तो नेपालमा बसेर आफ्ना देशमा बसेर चाडपर्व मनाइरहँदा र विदेशमा बसेर चाडपर्व मनाइरहँदा एक किसिमको सम्झना अथवा नेपाली माटोको गन्ध त पक्कै पनि तपाईँहरूमा हुँदै हुन्छ। यद्यपि अबका पुस्ताहरू जो विदेशमा जन्मिएका छन् नेपालीहरू, उनीहरूमा नेपालप्रतिको माया, नेपालको धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने तर्फ तपाईँहरूको कतिको ध्यान गइरहेको छ? हजुर, यो कुरामा म आफ्नै एउटा अनुभव राख्न चाहेँ। मेरो नानीहरू 5-7 वर्षको हुँदा मैले उनीहरूलाई हवाईजहाजमा एक्लै पठाइदिएको थिएँ नेपालमा। उनीहरूको छुट्टी यहाँ हामी कार्यव्यस्तताले गर्दाखेरि बाबु नानीहरू जाँदाखेरि चाहिँ नि बुवा आमा लिन आउनु भएको थियो उनीहरूलाई रिसिभ गर्न। र समस्या के भयो भन्दा इङ्ग्लिसको साइनबोर्ड त नानीहरूले सबै पढे बुझे, र जहाँ नेपाली साइनबोर्ड हाम्रो अब गुल्मीबाट हो हामी चाहिँ नि अब जाँदाखेरि उनीहरूलाई समस्या भयो। हजुर। र त्यसपछि हामीले यहाँ लागेर होइन, नानीहरूलाई भाषा सिकाउन धेरै आवश्यक छ। विदेशमा हुर्के पनि अब बाध्यताले हामी विदेश आएको हो। अब यहाँ आएपछि विदेशी नपुग्यौँ, कुन हालत स्थिति सबैको पर्सनल रिजनहरू हुन्छ भन्दै गर्दाखेरि अहिले मेलबर्नमा 5 दर्शकबिन, आज नेपाली हिन्दूहरूको महान पर्व विजयादशमी। आज मान्यजनको आफूभन्दा ठुला व्यक्तित्वहरूको हातबाट टीका, जमरा र आशीर्वाद लिने चलन छ। र अहिले आज खास गरेर आज बिहान 10:19 जाँदाको शुभ साइतदेखि अहिले पनि टीका र जमरा ग्रहण गरी ठुला मान्यजनको हातबाट आशीर्वाद लिने क्रम जारी छ। आज हामी यही पर्व विशेष गरेर विदेशमा रहेका नेपालीहरूले कसरी मनाइरहनु भएको छ, त्यहाँको माहौल कस्तो छ। यद्यपि अघिल्ला वर्षहरूमा जस्तो यो वर्ष जमघट भने छैन। कोरोना सङ्क्रमणका कारण विश्व नै प्रभावित बनेको अवस्थामा नेपाल पनि यसबाट अछुतो छैन र विदेशमा रहेका नेपालीहरूले पनि आफ्नै स्थानमा रहेर अथवा कुनै पनि स्थानमा जमघट नभएर पर्वहरू मनाइरहेको, आफ्नो चाडपर्वहरू त्यहाँ मनाइरहेको भनेर प्रतिक्रिया दिइरहनु भएको छ। विशेष गरी आश्विन शुक्ल प्रतिपदामा घटस्थापना गरिन्छ, जहाँ घटस्थापनामा जमरा राखिन्छ र त्यो जमरालाई प्रत्येक दिन त्यसलाई जलले अभिषेक गरिन्छ र आजको दिन यसलाई ग्रहण गरिन्छ। जमराको महत्त्व विभिन्न धार्मिक ग्रन्थअनुसार महत्त्वपूर्ण रहेको छ, जसलाई वैज्ञानिक कारण पनि यसलाई धेरै महत्त्वपूर्ण रूपमा लिन सकिन्छ भने एउटा आफन्त, इष्टमित्र र आफूभन्दा मान्यजनबाट लिने आशीर्वाद र मान्यजनबाट लिने जति पनि शुभ आशिषहरू छ त्यसको ग्रहण गर्ने र एक आपसमा मिलेर पर्व मनाउने एउटा नेपालीहरूको सबैभन्दा ठुलो महान पर्वको रूपमा विजयादशमीलाई लिने गरिन्छ। विशेष गरेर विजयादशमीमा शक्तिपीठहरूका पूजाआजा गरिन्छ। विभिन्न दुर्गाका मन्दिरहरूमा ठुलो मेला लाग्ने, त्यहाँ विभिन्न दर्शनार्थीहरू भक्तालुहरूको घुइँचो लाग्ने गर्दथ्यो। यद्यपि यो वर्ष भने सरकारले शक्तिपीठहरूलाई औपचारिकता मात्रै अथवा नियमित पूजा मात्रै गर्ने र त्योभन्दा बाहिर भक्तजनहरू, श्रद्धालुहरूको भिडभाड नगर्न आग्रह गरिँदाखेरि पनि त्यहाँनिर भक्तजनहरू
को निकै कम देखियो भने अहिले जुन आज टिकाको दिन छ, टिकाको दिनमा पनि परिवारभित्रै बसेर नेपालीहरूले पनि मनाइरहेको अवस्था छ र हामी खास गरेर आज विदेशमा रहेका नेपालीहरूले कसरी मनाइरहनु भएको छ भन्ने प्रसङ्गमा जोडिरहेका थियौँ र हामी गान्धी भट्टराईजीसँग जोडिएर कुराकानी गरिरहेका थियौँ। गान्धीजी, हामी प्रसङ्ग जोडिरहेका थियौँ धर्म संस्कृतिको बारेमा, त्यहाँ रहेका नेपालीहरूलाई अब नेपालको संस्कृति, नेपालको धर्मको बारेमा, त्यहाँ जन्मेका बच्चाहरूलाई हामी कसरी सिकाउनुपर्छ, हाम्रो संस्कार संस्कृतिको बारेमा कसरी सिकाउन त्यहाँ रहेका तपाईँहरू जस्ता अग्रज व्यक्तिहरूले भूमिका खेल्न सक्नुहुन्छ भन्ने प्रसङ्गमा हामी जोडिएका थियौँ। हजुर, यो विषयमा अहिले मेलबर्नमा 6वटा जति बाल चौतारी स्कुल भनेर सञ्चालन भइरहेको छ। यो चाहिँ नि एउटा भलिन्टियरहरू हामी सबैले ठाउँ ठाउँमा सानो काउन्सिलहरूसँग सहकार्य गरेर र नेपाली सङ्घ संस्थाहरूले सहयोग गरेर तिनी स्कुलहरू भलिन्टियरहरूले चलाइराख्नु भएको छ। त्यसमा चाहिँ नि तपाईको हरेक शनिबार बिहान 1 घण्टा डान्स क्लास हुन्छ र 1 घण्टा नेपाली सिकाइन्छ बच्चाहरूलाई। त्यसमा चाहिँ नि अब हाम्रो यहाँ नजिकैको जुन स्कुल छ त्यसलाई बाल चौतारी वेस्ट भन्छ, पश्चिमको स्कुल भनेर। र त्यसमा चाहिँ नि हजुरको 2टा ग्रुपमा बच्चाहरू 10 जना सानो उमेर स्तरको हुनुहुन्छ भने अर्को 12-14 वर्षसम्मको बच्चाहरू छन्, त्यहाँ चाहिँ नि गएर नेपाली लेख्ने। अब कोही विद्यार्थीहरूले गएको विगत वर्षमा तपाईको रामायणसम्म पढ्ने र गीता पाठसम्म गर्न सक्ने स्थिति भएका छन्। त्यो चाहिँ नि हाम्रो मेलबर्नको दक्षिणतिरको भेगमा रहेको स्कुलले त्यहाँसम्म प्रगति गरेर गीता पाठ नै यहाँको बच्चाहरूले गर्छन्। हजुर, मैले यहाँहरूलाई आग्रह गर्न चाहेँ, यदि तपाईँको परिवारहरू पनि तपाईँहरूसँग सँगै हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो फ्रेममा लिएर शुभकामना पनि दिन सक्नुहुन्छ। उहाँहरूलाई पनि आज शुभ दसैँको विजयादशमीको दिन उहाँहरूलाई पनि स्क्रिनमा ल्याएर तपाईँहरूले शुभकामना आदान प्रदान गर्न सहयोग गर्न सक्नुहुन्छ। म पुनः रेशम बुढाथोकीजीसँग जोडिन चाहेँ। रेशमजी, त जसरी हाम्रो गान्धी भट्टराईज्यूले भन्नुभयो हामीहरूले आफ्नो धर्म संस्कृतिको बारेमा पहल गरिरहेका छौँ, त्यहाँ जन्मेका बच्चाहरूलाई हाम्रो नेपालीपन, नेपालको आस्था संस्कारसँग जोड्ने प्रयास गरिरहेका छौँ भनिरहँदा तपाईँ पनि लामो समय बेलायतमा बस्नु भएको छ। तपाईँले त्यहाँ जन्मेका, त्यहाँ हुर्केका बालबच्चाहरूलाई आफ्नो धर्म, नेपाली धर्म संस्कृति, नेपालको रीतिरिवाज सम्बन्धी कतिको ज्ञान दिने अथवा त्यहाँका नेपालीहरूले कसरी काम गरिरहनु भएको पाउनु भएको छ? एकदम चाहिँ यो जुन तपाईँले प्रश्न सोध्नुभयो, यो धर्म संस्कृति सम्बन्धी चाहिँ हामी एउटा पहिलो पुस्ता बेलायतमा आएर बसिरहँदा हाम्रा छोराछोरीहरू जो नेपालमा जन्मेका नानीहरूलाई कल्चरली अलरेडी चाहिँ उनीहरू चाहिँ एडप्टेड भएको कारणले गर्दाखेरि उहाँहरूलाई सजिलो छ। र जो बेलायतमा आएर जन्मे उनीहरूको भाषा, विशेष गरेर नेपाली भाषा अत्यन्तै कमजोरी र हाम्रो चलन पनि अब सकेसम्म हाम्रा नानीहरू अङ्ग्रेजी धेरै राम्रो बोल्दै हुँदो भन्ने खालको चाहिँ हामीले नबुझ्ने तर उनीहरू अङ्ग्रेजी बोले हुँदो भन्ने खालको चाहिँ एउटा चिन्तन छ। त्यो सबैमा छ। त्यसले गर्दाखेरि नेपालमा पनि अब अङ्ग्रेजी कक्षा सञ्चालन हुने कारणले गर्दाखेरि नेपाली भाषा संस्कृतिबाट हाम्रो चाहिँ एउटा पुस्ता, हामी पहिलो पुस्ता त यथावत छौँ, तर दोस्रो पुस्तालाई हामीले धार्मिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ आफ्नो धर्म संस्कृति, आफ्नो भाषा भन्दा पनि विदेशी भाषा, विदेशी संस्कृति आफ्ना छोराछोरीले अपनाइदिए हामी अझै उच्च वर्गको हुन्थ्यौँ भन्ने खालको जुन चिन्तन छ, यसले अवश्य पनि नेपाली धर्म संस्कृतिमा ठुलो चाहिँ असर पारिरहेको छ र एउटा धार्मिक विचलन पनि आएको छ। त्यसले गर्दाखेरि जुन बेलायतको कुरा गर्नुहुन्छ भने गान्धीजीले भन्ने जस्तै हाम्रो एउटा इडनबर्ग काउन्सिलमा हाम्रा नेपाली भाइहरू जो समाजसेवी हुनुहुन्छ उहाँहरूले आफ्नो धर्म संस्कृति बचाउनको लागि एउटा नेपाली कक्षा काउन्सिलसँग एउटा चाहिँ कोठा मागेर बुधबारमा उहाँले नेपाली कक्षा सञ्चालन गर्नुभएको छ। अहिले क्लास ग्रेड 3 सम्म उहाँले सञ्चालन गर्नुभएको छ। अवश्य पनि हामी जहाँ बसे तापनि हामीलाई कुनै किसिमको धर्म, नेपालमा हाम्रो प्रचलित धर्मबाट हामी चाहिँ टाढा छैनौँ र आज दसैँ छ भने तिहार फेरि शुभ दिवाली आउँदैछ र यस सम्बन्धी त्यसले गर्दाखेरि जुन किसिमको हुनु पर्थ्यो त्यस्तो चाहिँ छैन, विदेशमा हुन्न। तर पनि अब हाम्रो पुस्ता रहन्जेलसम्म यो धर्म, नेपाली धर्म, नेपाली संस्कारलाई
यथावत राख्नुपर्छ भन्ने कुरा हाम्रा सामाजिक अगुवाहरूले चाहिँ ठुलो कोसिस गर्नुभएको छ। तर पनि समयको पाबन्दीले गर्दाखेरि जसरी नेपालमा स्वयं रूपमा चाहिँ ठुल्ठुला मन्दिरहरू छन् होइन, विभिन्न पूजापाठहरू हुन्छन्, तर यहाँ त्यस्तो किसिमका पूजापाठ चाहिँ हुन्नन्। तर मन्दिरमा गएर धुपबत्ती बाल्ने आफ्नो विशेष गरेर पूजापाठमा नेपालबाट बोलाइएका पुजारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मर्दा पर्दा मन्दिरमा पूजापाठ गर्ने चलन चाहिँ यद्यपि छ। हजुर, अब हामी लगभग कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। के छ, शुभकामना प्रदान गर्न अथवा कोही शुभेच्छुक नेपालीहरूमा केही शुभकामना भन्नुपर्ने अथवा केही शुभेच्छाहरू प्रदान गर्नुपर्ने छ रेशमजी? मैले अघि नै दिइसकेँ शुभकामना। फेरि पनि विशेष गरेर यो जो अवस्थामा हामीले दसैँ मान्दैछौँ, जुन प्रकारको यहाँ बेलायत सरकारले पनि आफ्नो परिवार बाहेक दोस्रो परिवार भेट्न नपाउने चलन छ। बाहिर क्याफेमा, रेस्टुरेन्टमा, बजारमा भेट्न सकिन्छ, तर एक परिवारबाट अर्को परिवार भेट्ने चलन छैन। त्यसले गर्दाखेरि हामी यहाँ विदेशमा रहेका, इन्डियनबाट बेलायतमा रहेका मेरा आफन्तहरूलाई पनि मैले आफ्नो घरमा टिका लगाउनु, अहिले चाहिँ हामी ओल्तिर पल्तिर भेटघाट हुन नपाउने भयो भनेर हाम्रो परिवारमा हामी आफैले टिका अर्चना गर्ने चलन अहिलेबाट चाहिँ हामी सुरु गऱ्यौँ भने मेरो आफन्तहरूलाई पनि त्यसरी भनिरहेको छु। र जहाँ रहे पनि सुरक्षित रहनु होला र विशेष गरेर यो जुन कोभिडमा बाहिर अनावश्यक चाहिँ एक्सपोज नहुनु होला भन्दै फेरि पनि यो बडा दशमी 2077 को शुभकामना दिन चाहन्छु। धन्यवाद। हजुर, गान्धीजी अन्तमा तपाईँ केही आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ? हजुर, जसरी रेशमजीले भन्नुभयो, उहाँ बेलायतबाट हुनुहुन्थ्यो र अहिले हामीलाई लागिरहेको चिन्ता चाहिँ नि मेलबर्नमा घट्दै गर्दा यो कोभिड-19 को इम्प्याक्ट चाहिँ नि प्रभाव घट्दै गर्दाखेरि हामी नेपालमा रहेका हाम्रा बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूको धेरै चिन्ता गरिरहेका छौँ। रेशमजीले भने चाहिँ सकभर अब कार्यवश बाटोमा हिँड्दा इत्यादि कुराहरू त अब हामीले रोक्न सक्दैनौँ एउटा मनुष्य जीवन लिएर आइसकेपछि। तर अनावश्यक रूपमा घुलमिल नभइदिनु होला। यो हामी उमेरको छौँ, हामी तगडा छौँ, हामीलाई कुनै रोग लागेको छैन भन्ने छैन। हामीले यस्ता साथीहरूसम्म भेट्यौँ, उहाँहरू 18-19 वर्षको उमेरमै ब्रेन ड्यामेज हुन पुगेको छ। यो भाइरसले कसलाई कसरी असर गर्छ उमेर, व्यक्तिगत सामर्थ्य, शक्तिले हुँदैन। त्यही भएर हामीले एकअर्कालाई जोगाउनको लागि पनि जिम्मेवारी सबैले वहन गरौँ। किन भन्दा हामी यङ छौँ भनेर हुँदैन। हाम्रा बुवा आमाहरू वृद्ध हुनुहुन्छ, साथीभाइहरू कोही रोग लागेको हुन सक्ला, उहाँहरूको लागि पनि प्लिज हजुरहरूले मास्क लगाइदिनुहोस्, सकभर घुलमिल नहुनुहोस्। कसैलाई भेट्नु पर्यो भने पनि घरभित्र भन्दा पनि बाहिर भेट्दा राम्रो। किन भन्दा एउटा कोठामा भएको बेलामा धेरै सङ्क्रमण हुन्छ भन्ने पाइएको छ। र प्लिज सबैले ख्याल गर्नुहोस्। अब अर्को दसैँ पक्कैसँगै मनाउला र भन्दै हाम्रो ई माउन्टेन टिभी लगायत सुदर्शनजी सबैलाई धन्यवाद भन्न चाहे हामीलाई मौका दिएकोमा। हस्, हुन्छ। यहाँहरूलाई एकमुष्ट रूपमा बिदा गर्दै तपाईहरूको पनि विजयादशमी शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। दर्शकबिन, हामी खास गरेर विदेशमा रहेका नेपालीहरूले दसैँ, आज शुभ विजयादशमीलाई कसरी मनाइरहनु भएको छ। कोरोना सङ्क्रमणका बीच नेपालीहरूको बडा दसैँ चलिरहेको छ र आज बडा दसैँको महत्त्वपूर्ण दिन दशमी हो र आजदेखि पूर्णिमासम्म टिका जमरा ग्रहण गर्ने र मान्यजनबाट आशीर्वाद लिने चलन छ। खास गरेर विजयादशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्यमा खुसियालीमा चाहिँ नवदुर्गाको भगवानीको प्रसाद स्वरूप रातो टिका र जमरा लगाउने चलन छ। आश्विन महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन यस पर्वको प्रमुख दिनको रूपमा मानिन्छ, जुन आजको दिन यो दशमीको दिन प्रमुख दिनको रूपमा मानिन्छ र यसै दिन भगवान रामले रावणमाथि वध गरेका थिए भन्ने पनि हाम्रो पौराणिक पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। विशेष गरेर आज हामी नेपालमा विजयादशमी अथवा दसैँको टिका जमरा ग्रहण गरिरहँदा विदेशमा रहेका नेपालीहरूले त्यहाँ कसरी चाडपर्व मनाइरहनु भएको छ, शुभकामना आदान प्रदान कसरी गरिरहनु भएको छ। विशेष गरेर अघिल्ला वर्षहरूमा जमघट हुने, एक आपसमा
रमाइलो साटासाट गर्ने, टीका ग्रहण गर्ने गरे पनि विश्वव्यापी रूपमै कोरोना सङ्क्रमणका कारण यो वर्ष भने विदेशमा रहेका नेपालीहरूले पनि आफ्ना नितान्त परिवारभित्र रहेर दसैँहरू मनाइरहेको भनेर हामीसँग जोडिनुभएका सबै व्यक्तिहरूले बताउनुभयो। अस्ट्रेलियादेखि जापानसम्म बेलायतका व्यक्तिहरूले जो हामीसँग प्रत्यक्ष रूपमा आज जोडिएर कुराकानी गर्नुभयो, उहाँहरूले नितान्त पारिवारिक रूपमा मात्रै दसैँ पर्व मनाइरहेको, यद्यपि विभिन्न सञ्चार माध्यमहरू, विभिन्न सोसल मिडियाका माध्यमहरूबाट शुभकामना आदान प्रदान गरिरहेको र विभिन्न सोसल मिडिया मार्फत, भिडियो कल मार्फत आफूहरूले शुभकामना र टीका समेत ग्रहण गरेर यसरी खुसियाली व्यक्त गरिरहेको र यद्यपि प्रत्यक्ष रूपमा भेटघाट हुन नपाए पनि सम्पूर्ण नेपालीहरूमा शुभकामना दिइरहेको र त्यहाँ रहेका नेपालीहरूले हर्षोल्लासका साथ नै आजको दिनलाई अथवा विजयादशमी मनाइरहेको भनेर जानकारी गराउनु भयो। पक्कै पनि अहिले हामी विजयादशमीको दिन छौँ। आज प्रमुख दिन हो, नवरात्रको विजयादशमीको दिन हो। हामी पूर्णिमासम्म टीका जमरा ग्रहण गर्दै मान्यजनको आशीर्वाद लिने चलन छ र आज कोरोना सङ्क्रमणका कारण सरकारले नितान्त रूपमा परिवारभित्र मात्रै बसेर चाडपर्व अथवा दसैँको टीका ग्रहण गर्न आग्रह गरिरहेको छ। यद्यपि हामीहरू पनि आफ्नो घरभित्र नितान्त परिवारभित्र रहेर टीका जमरा र आशीर्वाद ग्रहण गरिरहेको अवस्थामा अहिले पनि हामीहरू टीका जमरा ग्रहण गरिरहने र ठुला बडाजनको आशीर्वाद लिने क्रम जारी छ। दर्शकबिन, आज विशेष गरेर तपाईँहरूसँग विदेशमा रहेका नेपालीहरूले कसरी चाडपर्व मनाइरहनु भएछ भन्ने विषयमा आधारित रहेर विदेशमा रहेका नेपालीहरूसँग प्रत्यक्ष कुराकानी गर्ने जमर्को गऱ्यौँ र अन्तमा यहाँहरूलाई समग्र विजयादशमीको शुभकामना व्यक्त गर्दै भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै म पनि बिदा चाहन्छु। शुभ विजयादशमी।